नमस्कार कार्यक्रम स्थानीय तह निर्वाचन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ म ललित पाण्डे स्थानीय तहको चुनावको मिति नजिकै आउँदाखेरिमा यति बेला सत्ता घटकका पाँच दलीय गठबन्धनहरूले यति बेला उम्मेद्वार टुङ्गो लगाउनुभन्दा पनि आफ्नो बाँडफाँडमा नै उनीहरू केन्द्रित रहेका छन् भने यति बेला सत्ताभन्दा बाहिर रहेको नेकपा एमाले लगायतका गठबन्धनका दलहरू पनि यति बेला उम्मेदवार का उम्मेदवारको चयन प्रक्रियामा उनीहरू पनि व्यस्त भइरहेको अवस्था रहेको छ आज हामीले विशेष रूपमा पाँच दलीय भित्रमा के भइरहेको छ र उम्मेदवारको टुङ्गो कहिले लाग्छ र बाँडफाँडको काम के भइरहेको छ भनेर यति बेला कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसका महासमितिका सदस्य तथा प्रदेश सदस्य रामबहादुर कार्की यति बेला हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ एकदम हजुर यति बेला पाँच दलीय गठबन्धन बनिसकेपछि जुन गठबन्धन बन्यो त्यसपछि अहिले तपाईँहरूलाई एउटा सकस नै परेको छ भन्नुपर्छ होइन लुम्बिनी प्रदेशसम्मको कुराकानी गरौँ लुम्बिनी प्रदेशमा पनि यति बेला बाँडफाँडमा सकस नै परेको अवस्था रहेको छ अहिले समग्र कहाँ पुगिसकेको छ बाँडफाँडको अवस्था यस्तो छ यो के छ भन्दा समग्र रूपमा अहिले केन्द्रले नै अब कुन दलसित कसरी सहमति गर्ने भन्ने कुरा केन्द्रले नै टुङ्ग्याउने अवस्था आएको छ अब केन्द्रले उपमहानगरपालिका र महानगरपालिकाले केन्द्रले टुङ्ग्याउने भनेर बाँडफाँडमा उनीहरू केन्द्रमै व्यस्त भएको अवस्था छ र अहिलेसम्म पनि केन्द्रमा नटुङ्गिएको अवस्था छ महानगरपालिका र उपमहानगरपालिका केन्द्रले टुङ्ग्याइसकेपछि बल्ल नगरपालिकाको हकमा प्रदेशमा आउँछ र प्रदेशले टुङ्ग्याउने हो र कुन पार्टीसित कुनलाई के दिने कुनलाई के दिने भने प्रदेशको बल्ल सक्छ र त्यो हुन त हामी अब सबै अहिले पनि व्यस्त छौँ कुन पार्टीसित समझदारी गर्दाखेरि जातीय हुन्छ हाम्रो भनाइ के छ भन्दा मतभारको आधारमा एलायन्स गर्नुपर्छ भने हामीले पटक पटक कुरा उठाउँदै आइराखेका छौँ त्यही मतभार भारकै आधारमा हामीले चाहिँ रिपोर्टिङहरू वडाबाट दिँदै गर्दा प्रदेश क्षेत्र हुँदै जिल्लाले पनि अब केन्द्रमा पठाइसकेको अवस्था छ सायद मलाई लाग्छ केन्द्रले पनि त्यही मतभारको आधारमा भन्न मतलब जिल्लाले पठाएको रिपोर्टको आधारमा नै केन्द्रले टुङ्ग्याउला भन्ने हामीलाई विश्वास लागेको छ त्यही अनुसार अब यो गठबन्धनभित्रमा दलहरूले आफ्नो दाबी जस्तै प्रस्तुत गरिरहँदा तपाईँले भन्नुभएको छ हामीलाई मतमार्गको आधारमा टिकट वितरण गर्नुपर्छ अथवा बाँडफाँड गर्नुपर्छ भन्नुभएको छ होइन यसरी अब गठबन्धनभित्रमा नै आफ्नो दाबी प्रस्तुत हुँदाखेरिमा यो गठबन्धनको यो गाँठो अब फुक्न नसकेको अवस्था हो अहिलेसम्म अहिलेसम्म फुक्न सकेको अवस्था छैन किन भन्दा आफ्नो म कुन उसमा छु भन्ने कुरा गठबन्धनका नेताहरूले बुझ्न सक्नु भएको छैन जस्तो समाजवादीका नेताहरूले त्यसपछि माओवादीका नेताहरूले आफ्नो मत भार कति छ त्यो गुरु नबुझिकन हामीलाई यो चाहियो हिजो चाहिँ समाजवादी के अरे एमाले जितेको सिट हामीलाई चाहियो भनेर समाजवादीले दाबी गर्दै गर्दा त्यो चाहिँ गठबन्धनमा अलिक सकस आएको अवस्था हो निश्चित रूपमा त्यो सक आएको छ र त्यो अवस्था केन्द्रमा मात्र नै जिल्ला र परदेश क्षेत्रमा पनि आउने सम्भावना छ किन भन्दा हामीले पटक पटक कुरा उठाइराखेका छौँ मतभारका आधारमा तपाईँहरूले चाहिँ लिनुहोस् मेयर लिनुहोस् या उपमेयर लिनुहोस् या चाहिँ सदस्यहरू लिनुहोस् भनेर हामीले पटक पटक कुरा उठाइराखेका छौँ तर उहाँहरूले के भन्नुहुन्छ भन्दा एमालेको मत एमालेको मत हिजो कति थियो त्यसको आधारमा समाजवादीले खोजेको अवस्था छ त्यसले गर्दाखेरिमा केन्द्रलाई पनि त्यही समस्या आएको छ प्रदेशमा पनि त्यही समस्या आइराखेको छ जिल्ला क्षेत्र प्रदेश सबै ठाउँमा ती समस्याहरू देखा परिरहेका छन् तथापि यो त एक दिन एक दिन निकास त निस्केला अब कतिपय ठाउँमा चाहिँ अब घुर्की पनि धम्की पनि लगाइराख्नु भएको छ समाजवादीका कि हामी गठबन्धन छोडेर जान्छौँ भन्ने कुरा पनि भइराखेको छ तथापि उहाँहरूले चाहिँ एकछिन लगाएको हो किन आखिरी त्यो जानुपर्ने त हो भोलि चाहिँ जनतासित जाखेर उहाँहरूको हैसियत के छ भने जनताले देखाइदिन्छन् त्यसले त्यसलेखेर त्यति सहज रूपमा अहिले हामीले लिएका छौँ तथापि केन्द्रले पनि त्यही किसिमले लिएर गरिदियो भने हामीलाई राम्रो हुन्थ्यो भने त्यही घुर्की देखाउने त्यही एकीकृत अब समाजवादी होइन पार्टीकै अब भरमा टेकेर नै अब कङ्ग्रेस अहिले यति बेला सत्तामा त रहेको अवस्था त हो नि होइन हो होइन त्यो त यस्तो हो काङ्ग्रेस पनि बाध्यताले सत्तामा गएको अहिले काङ्ग्रेसलाई सरकारमा जानुपर्ने आवश्यकै थिएन किन भन्दा काङ्ग्रेस हामीलाई त जनताले प्रतिपक्षमा बस भनेर पठाएको तर के भन्दा उनीहरू चाहिँ लगभग लगभग झन्डै झन्डै दुई तिहारको बहुमत ल्याएर पाँच वर्ष चलाउनु पनि सरकार हो पाँच वर्ष उनीहरू वर आफ्नै कारणले पाँच वर्ष चलाउन सकेनन् र तिन वर्षमा गएर चाहिँ तिन वर्ष पनि पुरा नबित्दै उनीहरूले चाहिँ के अरे मध्याविधिमा जाने देशलाई अस्थिरता बनाउने भन्ने कामतिर चाहिँ लाग्नु लाग्नुभयो त्यो बाध्यताले हामी चाहिँ सरकारमा गएर देशको देशलाई बचाउनको लागि राष्ट्रलाई बचाउनको लागि र प्रजातन्त्र लोकतन्त्र र अहिले चाहिँ गणतन्त्र बचाउनको लागि नै ने नेपाली काङ्ग्रेसले चाहिँ अहिले सत्तामा जानु परेको बाध्यता हो हु हाम्रो नत्र पनि हामी अहिले सरकारमा जानुपर्ने हाम्रो बाध्यतै थिएन हामी जानै पर्दैन किन हामीलाई जनताले सिधै रूपमा हामीलाई दिएको छन् कि तपाईँहरू प्रतिपक्षमा बस्नुहोस् प्रतिपक्षकै म्यान्डेट दिएर पठाएको हामी प्रतिपक्ष अब जस्तो कि अब नेकपाबाट फुटेर अब नेकपाबाट छुट्टिएर अब एमाले बन्यो त्यसपछि माओवादी बन्यो होइन अब एमाले पनि फुटेर एकृत समाजवादी बन्यो यसरी अब यो भनौँ न एउटा कम्युनिस्ट पार्टीहरू अहिले पछिल्लो समयमा टुक्रा टुक्रा भइरहेको अवस्थामा नेपाली कङ्ग्रेसले यति बेला किन गठबन्धनको आवश्यकता रोज्यो जस्तो लाग्छ तपाईँलाई यस्तो छ त्यो के छ भन्नु भने अहिले देश एकदम अप्ठ्यारो स्थितिमा छ अब त्यो भन्दै गर्दा मलाई तपाईँलाई एउटा मैले जानकारी गरौँ दुई हजार चौसठी सालमा संविधान सभाको निर्वाचन हुँदै गर्दा हुँदै गर्दा हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो हाम्रो गिरिजाप्रसाद कोइराला उहाँलाई सब सबै प्रशासनले प्रशासन भनौँ सबै निकायले भन्थे कि तपाईँको काङ्ग्रेसले चुनाव हार्दैछ चुनाव अहिले नगराउनुहोस् भनेर उहाँलाई भन्दै भनेको अवस्था हो तथापि उहाँले के भन्नु काङ्ग्रेसले चुनाव हारेर केही पनि हुँदैन तत्र लोकतन्त्र हार्नु हुँदैन देशले हार्नु हुँदैन देशले चुनाव जित्नुपर्छ कांग्रेस हारे के फरक पर्छ अहिले हारेर पटक आउन सक्छ भने गिर्जा प्रसाद कोइरालाले त्यसको चौसठी सालमा संविधान सभाको निर्वाचन गराउनु भएको यो हामीले स्मरण गर्न जरुरी छ था। सबैलाई थाहा भएको कुरा हो र त्यस पश्चात पनि आखिर माओवादीको त बहुमत आयो माओवादी कम्युनिस्ट पार्टीको बहुमत बहुमती पहिलो पार्टी बन्यो तर पार उनीहरूले संविधान ल्याउनु त सकेनन् नि माओवादीका दुई दुईजना प्रधानमन्त्री बने के अरे अहिलेका प्रचण्ड भन्नुहोस् बाबुराम भट्टराई भन्नुहोस् उहाँहरू प्रधानमन्त्री बन्नुभयो तर संविधान ल्याउन सक्नु भएन त्यसपछि गएर एमालेका प्रधान केपी ओली बन्नुभयो झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो उहाँहरूले संविधान ल्याउनु त सक्नु भएन नि किन भन्दा उहाँहरूले देशलाई सधैँ अनिर्णयको बन्दी बनाएर राख्ने फेरि चुनाव गर्नु पर्यो उहाँहरू सधैँ चाहिँ के भने देशलाई अनिर्णयको बन्दी बनाएर राख्ने कि ताकि जस्तो सधैँभरि यो देश अनिर्णय होस् भन्ने उहाँहरूले चाहनुभयो त्यसले गर्दा फेरि पुनः सत्तरी सालमा निर्वाचन हुनुभयो किन भन्दा चार वर्षमा पनि संविधान दिन नसकिसकेपछि उहाँहरूले फेरि पुनः निर्वाचनमा जानु पऱ्यो निर्वाचन गइसकेपछि हाम्रो पार्टी सभापति हुनुहुन्थ्यो सुशील कोइरालाजी उहाँ प्रधानमन्त्री बन्नुभयो आखिर त्यो संविधान आखिर दुई वर्षमा आउन सक्यो नि किन भन्दा काङ्ग्रेसले के चाहन्थ्यो भन्दा देशमा अस्थिरता नहोस् सधैँ स्थिर भोस् देशमा एउटा ट्र्याकमा गएको अवस्था छ यो ट्र्याकलाई सधैँभरि ल्याउनु पर्छ र संविधान नेपाली काङ्ग्रेसले सात सालमा उठाएर उठाउँदै आइरहेको अवस्था हो तर अहिले आएर चाहिँ संविधान सत्तरी सालमा आएर संविधान त बन्यो नि आखेरि त किन सालमा बन्यो बहत्तर सालमा आएर सत्तरी सालको नेपालले बहुमत बन्न सक्नु सफल भयो काङ्ग्रेस जसले गर्दाखेरिमा बहत्तर सालमा संविधान सा दिन त काङ्ग्रेस सक्यो नि किन भन्दा काङ्ग्रेस सधैँ दे देशको लागि जनताको हितको लागि काम गर्छ त्यसले गर्दा त्यो सम्भावना बढेको बढ्यो र अहिले तपाईँहरू चाहिँ अहिले गठबन्धन गएर जानु भएको छ नेकपा एमालेसँग तपाईँहरू डराएर अहिले गठबन्धन गर्नु परेको अवस्था छ भन्छन् होइन त्यो एकदम गलत हो किनभन्दा हामी मैले अघि पनि भने चौसठी सालको कुरा उठाएँ अहिले पनि किन भन्दा अनिर्णयको बन्दी भएर देश बस्न सक्छ अगर हामीले गठबन्धन गऱ्यौँ भने निश्चित रूपमा एउटा लार्जेस्ट पार्टी बन्न सक्छ क्छ जसले काङ्ग्रेस लार्जेस्ट पार्टी बन्यो भने देशलाई पाँच वर्षसम्म बिना हिचकावट बिना उसमा चाहिँ देशलाई एउटा ट्र्याकमा लगेर संविधानलाई कार्यान्वयन गरेर लैजाने पक्षमा काङ्ग्रेस छ त्यसैले अहिले हामीले गठबन्धन गरेर भए पनि संविधानलाई बचाउनु छ यो देशलाई बचाउनु र राष्ट्र रह्यो भने हामी रहन्छ राष्ट्रै रहेन भने हामी के रहन्छ र काङ्ग्रेस रह्यो भने हामी रहने हो काङ्ग्रेस नरह हामी पनि काङ्ग्रेसमा हिँड्नु नि त्यसले गर्दाखेरि राष्ट्र बचाउनको लागि हाम्रो काङ्ग्रेसको नेताहरूले जुन किसिममा गठबन्धनको कुरा ल्याउनुभएको छ काङ्ग्रेसको बचाउनको लागि र देशलाई राष्ट्रलाई बचाउनको लागि यो गठबन्धनको गठ कुरा आइराखेको हजुर अब पाँच दलीय गठबन्धनको कुरा कुराकानी गरौँ र अब पाँच दिन मात्र मनोनयन दर्ताको समय तालिका रहेको छ अबको यो भित्रमा गठबन्धनले बाँडफाँडको टुङ्गो लगाएर पार्टीहरूले उम्मेदवारको तय गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ एकदम निश्चित हो हिजो पनि केन्द्रमा वार्ता भइराखेको छ मलाई लाग्छ आज दिनभरिमा यो वार्ता टुङ्गिन्छ टुङ्गिएर चाहिँ अब गठबन्धनसितै हाम्रो सहमति भएर वार्ता टुङ्गिएर हामी चाहिँ अब जिल्ला जिल्लामा त्यो निर्देशन आउँछ त्यसपछि गएर प्रदेशले र जिल्लाले पनि ती त्यो निर्देशनहरू पालन गरेर अगाडि बढ्छ भनेको कुरा मलाई अब रूपन्दी जिल्लाको कुराकानी गरौँ रूपन्दी जिल्लामा चाहिँ छवटा पालिकामा चाहिँ गठबन्धन नहुने भएको छ होइन त्यो छ छ पालिकामा गठबन्धन नहुने कारण के हो भन्नुभयो भने त्यहाँ समाजवादी र माओवादीका कार्यकर्ता कोही पनि छैन जसले गर्दाखेरिमा उहाँ उनीहरूलाई कसलाई दिने त समाजवादी कसलाई दिने त त्यतिकै एकजना टिको लगाएर दिएर त भएन नि काङ्ग्रेस मान्छे लगाएर टिको लाएर दिएर समाजवादी भनेर दिएर त भएन नि त्यसले चुनाव जित्न सक्दैन किनभने उसको पछाडि जनता कोही पनि छैन जसले गर्दाखेरि गठबन्धन नहुने कारण त्यही हो मित्रवत प्रतिस्पर्धा भनिएको छ यो कस्तो खालको प्रतिस्पर्धा प्रतिस्पर्धा मित्रवत मित्रवत भनेको के हुन्छ भन्दाखेरिमा एक दुसराले चुनावमा कतिपय हत्कण्डहरू अप्नाउनु पर्छ एक दुसरालाई गाली गलोज गर्नुपर्छ गाली गलोद गरिएको हुन्छ उसका हिजो क्रियाकलापहरू चाहिँ दोहोऱ्याएको हुन्छ ती कुराहरू नभइकन स्वच्छ प्रतिस्पर्धामा जाने भनेको मित्रवत प्रतिबद्ध हो प्रतिबद्ध हो त्यसले गर्दा पालिकामा मित्रवत प्रतिबद्धता भएर गठबन्धन नै चुनाव गठबन्धनभित्रै रहेर चाहिँ गर्ने भन्दा हुन्छ भन्ने कुरो मलाई लागेको छ हजुर अब गोर्खामा पनि त्यस्तै समस्या रहेको छ होइन गोर्खामा भन्दा पनि रोल्पामा रोल्पाको कुरा गर्ने होइन रोल्पामा पनि अहिले चाहिँ त्यहाँ पनि नेपाली कङ्ग्रेसले पनि अब आधा माओ आधाको भाग खोजिरहेको अवस्था रहेको छ अब तपाईँहरूले भन्नुभएको छ कि मतभारको आधारमा होइन टिकटको बाँडफाँड हुनुपर्छ भन्नुभएको छ तर त्यहाँ रोल्पाको कुरा हेर्ने हो भने त माओवादी नै पहिलादेखि नै वर्चस्व जमाएको पार्टी हो त्यहाँ होइन मतभारको आधारित यसभन्दा अघिका तहको चुनावमा मतभार हेर्दाखेरिमा अब त्यहाँ पनि तपाईँहरूले आधा आधा भाग खोजेर हुन्छ र होइन त्यहाँ यस्तो छ त्यहाँ के छ भन्दा हिजो माओवादीले किन भन्दा चौसठी सालमा सबै ठाउँ माओवादी कब्जा गरेकै ठाउँ हो त्यसमा दुई मात्रै छैन त्यसपछि आएर अहिले आएर ती माओवादीका कार्यकर्ता तिनीहरू छ कि छैन नि त जुन हिजो चुनावमा लडेका कार्यकर्ताहरू ती नेताहरू अहिले कहाँ छन् त त्यो पनि हामीले विश्लेषण गर्न जरुरी छ त्यो कोही गएर चाहिँ यो मालेमा प्रवेश गरिसकेको अवस्था छ कुनै आएर काङ्ग्रेसमा गरिसकेको प्रवेश गरेको अवस्था छ अनि तिनी मान्छेहरूलाई फेरि चाहिँ हामीले चाहिँ के अरे मतबार आधार भनेर त्यहाँ लगियो भने त्यसले चाहिँ राम्रो गर्दैन किन जनता हुनु पऱ्यो जनता उनीहरूको पछाडि हुनु पर्यो यो माले माओवादीको पछाडि जनता छ भने स्वाभाविक रूपमा माओवादीलाई दिनुपर्छ तर त्यहाँ कङ्ग्रेस भाग त खोजिरहेको छ नि त जनता कङ्ग्रेस पक्षमा बढी छ नि त्यहाँ अहिले आएर काङ्ग्रेस पक्षमा बढी माओवादीको आधार नि त होइन आधार चुला भन्दैमा सबै त्यहाँ अहिले हिजो माओवादीमा छ भन्ने जरुरी छैन नि हिजो तपाईँलाई थाहा छ धेरै माओवादीका नेताहरू यो अब टाढा किन्जाम हामी यही क्यारे अरखाइन्छ हेर्नुहोस् टोबाद आएमा चाहिँ हिजो माओवादीको नेता हो अहिले माओवादी छोडेर उहाँ चाहिँ कति जानु जानुभन्दा एमालेमा प्रवेश गर्नुभएको छ भनेपछि अहिले त्यहाँ माओवादीले त्यही टोपबाहरूको से टोप्बाहरूले त्यहाँ जितेको ठाउँ हो हामीले चाहियो त्यो मत भार हामीले चाहियो भनेर त भएन नि त्यहाँ त त्यो माल त्यो आधार पनि हामीले हेर्न जरुरी छ अब प्युठानमा के भइरहेको छ भन्दाखेरिमा प्युठानको एउटा पालिकामा हेर्ने हो भने पहिला त्यहाँ दुईवटा पालिकामा जनमोर्चाले जितेको अवस्था रहेको थियो अब जनमोर्चा पनि अहिले तपाईँहरूको गठबन्धनभित्रमा रहँदाखेरिमा अहिले जनमोर्चालाई एक्लै पारेर फेरि पनि माओवादी र कङ्ग्रेसको गठबन्धन गरेर त्यहाँ पनि प्रतिस्पर्धा हुँदैछ त्यहाँ त यस्तो हो किन भन्दा जनमोर्चाको हिजो चुनाव जित्यो ताप पनि अहिले मैले अघि पनि भनिसकेँ त्यहाँको जनता कतातिर छन् अहिले त्यहाँको मतदाता कतातिर छन् त्यो पनि हेर्न जरुरी छ त्यहाँको प्रतिस्पर्धा त भएन नि त्यहाँ पनि एउटा गठबन्धन गठबन्धन फेरि आफ्नै गठबन्धन पार्टीलाई हराउन जस्तो देखियो नि होइन हुँदैन किन किन भन्नु होला भने त्यहाँ चाहिँ अब उनीहरूको मतभार कति छ के छ त्यो हेर्न जरुरी छ त्यो भयो भने निश्चित रूपमा माओवादी समाजवादी काङ्ग्रेस मिलेर जाने स्वाभाविक हो मतभारको आधारमा अब जनमोर्चाको चाहिँ एउटा सिट ल्याएको छ भन्दैमा जनमोर्चाको अहिले त्यहाँ कार्यकर्ता चाहिँ अन्त पो गइसकेका छ नि त्यो पनि हेर्न जरुरी भयो नि जस्तो टाढा जानै पर्दैन मैले यो अर्खाजीको उदाहरण दिएँ त्यस्तै अरू जिल्लाको पनि उदाहरण त्यस्तै छन् त्यहाँ पनि त्यो हुनसक्छ त्यही भएको नाताले नि त्यो चाहिँ त्यहाँ जनमोर्चालाई नजिकन उसलाई दिनुपर्छ भन्ने कुरा छ अब एक सय नौ स्थानीय तह रहेको लुम्बिनी प्रदेशमा होइन दुई हजार चौहत्तरको चुनावलाई हेर्ने हो भने त्यो स्थानमा नेपाली कङ्ग्रेसले प्रमुख पदमा है प्रमुख पदमा मात्र जितेको अवस्था रहेको छ अब अबको दुई हजार उनासी सालको यो चुनावमा गठबन्धन सहित जाँदाखेरिमा कङ्ग्रेसले कति अहिले दावी गरेको छ कति जित्ने यस्तो छ अहिले हामीले दाबी त सबै ठाउँमा हामीले गरेका छौँ रूपन्दी जिल्लाको हकमा तर कतिपय कुरा दाबी गर्दै गर्दा पनि केही ठाउँ निश्चित रूपमा गठबन्धनमा पर्ने साथीहरूलाई दिनु जरुरी छ दिन पनि पर्छ किन भन्दा गठबन्धनसित गरिसकेपछि त्यो दिनुपर्छ त्यसले गर्दाखेरिमा अब हामी जहाँ जहाँ दाबी गरेका छौँ निश्चित रूपमा हामी चुनाव जित्ने आधार देखाएर हामी दाबी गरेका छौँ किनभने हाम्रो पार्टीले गरिरहेका छन् गठबन्धनभित्रका अरू पार्टीहरूले पनि आफ्नो मतभार देखाएर नै यहाँ जित्छु भन्ने दावी गरिरहेको अवस्था छ उहाँले देखाउनु र हामीले देखाउनुमा फरक छ किन भन्दाखेरिमा हिजो उहाँले चौहत्तर सालकै निर्वाचनको आधारमा उहाँले देखाउनु भएको छ ती मान्छे अहिले कतातिर छन् त्यो मतभार कतातिर गयो त त्यो पनि हेर्नु जरुरी छ नि हिजो चाहिँ हेरेको छ आफ्नो मत सुरक्षित छ भन्ने अहिले आकलन गर्न सक्छ सक्छ हामी एकदम निश्चित छ हामीले आकलन गर्न सक्छौँ हामीले चाहिँ टोल समितिहरू प्रत्येक गाउँपालिकामा नगरपालिका वडाहरूमा सबै ठाउँमा टोल समिति हामीले गठन गरिसकेका छौँ त्यो टोल समिति मार्फत हामीले रिपोर्ट लिइराखेका छौँ कि हाम्रो त्यो टोलमा कति हिजो माओवादीमा कति थिए के अरे एमालेमा कति अहिले कतातिर छन् भने त्यो रिपोर्ट हामीले लिएको आधारमा त्यसैको आधारमा हामी बोलिराखेका छौँ कि त्यो आधारले गर्दाखेरि हामी चुनाव जित्छौँ र हाम्रो चाहिँ बलियो छ हिजो चाहिँ माओवा माओवादीबाट चुनाव लडेको मान्छेहरू अहिले चाहिँ काङ्ग्रेसमा प्रवेश गरेको अवस्था छ माओवादीबाट चुनाव लडेको मान्छे चाहिँ समाजवादीमा गएको अवस्था छ एमालेमा गएको अवस्था छ त्यसले गर्दा उनीहरूले त्यो हिजो हामीले यदि पायौँ भनेर त भएन नि त त्यो त कार्यकर्ता हेर्नु पऱ्यो अहिले कार्यकर्ता कहाँ छ नि त त्यो कुरो बुझ्न जरुरी छ त्यो भयो भने हामी गठबन्धनमा जान सहिलो छ हजुर अब लाग्ने अब नेपाली कङ्ग्रेसको कुराकानी गरौँ तपाईँ अब टिकट वितरण संसदीय बोर्डको सदस्य पनि हुनुहुन्छ होइन अब, अब बाँडफाड भएपछि मात्र त अब टिकट वितरण गर्ने होला होइन त्यो त केन्द्रले पहिला चाहिँ उपमहानगरपालिका महानगरपालिका टुङ्ग्याउँछ त्यसपछि आयो अब प्रदेशमा त हाम्रो के छ भन्दा गाउँ नगरपालिका नगरपालिका नगरपालिकाको जिम्मा हाम्रो साथ आउँछ नगरपालिकाको नि के छ भन्नु होला भने तपाईँको बाँडफाँड गर्ने फेरि काङ्ग्रेस कति भाग पर्छ बाँडफाँड गरिसकेपछि केन्द्रले कसरी टुङ्ग्याएर पठाएको हुन्छ केन्द्रले त के टुङ्ग्याउन के भन्दा सहमति गर गरी सहमति गरेर मिलाएर जाऊ भन्ने मात्रै निर्देशन हो तर गाउँपालिका नगरपालिका टुङ्ग्याउन नगरपालिका जिम्मा टुङ्ग्याउने जिम्मा प्रदेशको हो गाउँपालिकाको जिम्मा जिल्लाको त्यसै त्यहाँ पनि जिल्लाका नेताहरू बस्नुहुन्छ प्रदेशका नेताहरू हामी बस्छौँ बसिसकेपछि कुन कुन सिट दिन्छ त त्यहाँ बसेर हामी टुङ्ग्याउने हो त त्यहाँ पनि हामीले पटक पटक भन्ने गरेका छौँ कि तपाईँको मतभारको आधारमा र हिजोको मतभार मात्रै नहेर्नुहोस् अहिले <coughs> पनि कस्तो अवस्था छ अहिले तपाईँको कार्यकर्ता कहाँ छन् कुन अवस्थामा छन् कहाँ प्रवेश गरेका छन् त्यो पनि हेरौँ त्यो हेरिसकेपछि एक्चुअल रिपोर्ट त आउँछ नि हामीसित उहाँहरूले पनि यथा एथेन्टिक रिपोर्ट ल्याउनु पऱ्यो हामीले पनि एथेन्टिक रिपोर्ट यथार्थ रिपोर्ट दिन्छौँ त्यही रिपोर्टको आधारमा पनि uh -huh. हामीले चाहिँ गठबन्धन गर्न सक्छौँ होइन तालले चाहिँ हिजो चाहिँ हाम्रो यति थियो भोटर्स अहिले यति छ भनेर हामीले पनि भनेका छैनौँ उनीहरूले पनि त भन्नु भएन uh -huh. त्यो भयो भने हाम्रो गठबन्धन सजिलोसित मिल्छ होइन भने त्यो गठबन्धन मिल्न चाहिँ गाह्रो हुन्छ तर हामी भइसक्यो चाहिँ केन्द्र निर्देशन दिइसकेपछि गठबन्धन गरेर जानुपर्छ मिलेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो तर दलहरूले आफ्नो दाबी प्रस्तुत गर्ने र दाबीमा अडान नछोड्ने हो भने त गठबन्धन टुट्न पनि सक्छ होइन दाबी नेताहरूले उतातिरको पक्षका नेताहरूले त्यो मान्दै मानेनन् मेरो मत यति छ भनेर भन्ने हिजैको चौहत्तर सालको मत देखाएर अहिले कार्यकर्ताको विश्लेषण का, समाजवादीले त के भनिरहेको छ भन्दाखेरिमा यसभन्दा अगाडि नेकपा एमाले लुम्बिनी प्रदेशमा त्रिचालिस स्थानमा विजय भएको थियो होइन अब त्यसको आधा अथवा त्रिचालिस स्थान त आफ्नो दाबी प्रस्तुत गरेको छ दिन सक्ने अवस्थामा हुनुहुन्छ तपाईँ त्यो त दिन सक्ने सम्भवै छैन मैले अघि पनि भनिसकेँ हिजो हिजो त के थियो भन्दा माओवादी सरी के अरे समाजवादी र एमाले एकै ठाउँमा थियो होइन त्यो त बलियो छ भनेर त आधार देखाउनु पर्यो नि बलियो छ भने त्यतिको भनेर त भएन त्यहाँ वडाको आधार देखाउनु पऱ्यो वडामा चाहिँ हिजो त्यहाँ माओवादी एमालेमा भएको मान्छेहरू अहिले कतातिर छन् समाजवादीमा आछन् कि आशैनन् त्यो त्यहाँ भएको प्रतिबद्ध जस्तो टाढा किन जानु छ तपाईँ यही त्यो तमा नगरपालिकाको हेर्नुहोस् न नगरपालिका मेयर सहित समाजवादीमा आएको हुन्थ्यो हो केही रहेछ आधार भने हामीले सोध्न सकिन्थ्यो आखिर यहाँको मेयर त हिजो एमालेको टिकटबाट चुनाव जित्तिको आखिर उहाँ एमालेमै हुनुहुन्छ उहाँ समाजवादीमा त आउनु भएको छैन सिद्धार्थ नगरपालिकाको उपमेयर आउनु भएको छ सिद्धार्थ नगरपालि उपमेयर मात्रै भएको छ त्यस्तै बुटोल नगरपालिकाको मेयर उपमेयर हेर्नुहोस् उहाँहरू चाहिँ समाजवादीमा देखिनु भएको छैन लाग्नु भएको छैन भने समाजवादीले दाबी गर्ने ठाउँै छैन अब धेरै ठाउँहरू छन् उदाहरण त्यस्तै त्रिलोतमा हेर्नुहोस् के अरे के अरे देवदा हेर्नुहोस् त्यहाँ पनि समाजवादी गाउँको नेताहरू हेर्नुहोस् त रूपन्दीको विषयमा त मलाई लाग्छ समाजवादीले दावी गर्ने ठाउँ छैन जस्तो मलाई लाग्छ किन भन्दा समाजवादीमा गाउँका मा जो नेताहरू जसले टिकट पाएर चुनाव जितेका थिए ती मान्छे कोही पनि समाजवादीमा लागुमै देखाएको छैन भनेपछि लुम्बिनी प्रदेशमा उहाँहरूलाई बाँडफाँडमा उहाँहरू पढ्नुहुन्न होइन बाँडफाँडमा पर्नु हुन्छ निश्चित रूपमा बाँडफाँडमा पर्नुहुन्छ तर के भने आफ्नो हैसियत अनुसार माग्नु पर्यो उहाँहरूले भन्दा धेरै धेरै माग्नु माग्नु के सम्भावना पनि कम हुन सक्छ माओवादीले के गरिरहेको छ माओवादीले पनि होइन उनीहरू चाहिँ वार्तामै छन् अझै पनि अझै पनि यति उति भन्ने कुरा आएको छैन वार्तमै भनेर बसिराखेका छन् बसिएकै छ तर चाहिँ अहिले नटुङ्गिसकेको अवस्था भएको नाताले मैले फेरि यो नै भयो भनेर भनिरहनु पनि उचित नहोला अब कुराकानी गरौँ यो टिकट वितरण सम्बन्धीमा नै अब कङ्ग्रेसभित्र अब कस्ता कार्यकर्ताले टिकट पाउँछन् योपालिको निर्वाचनमा यस्तो छ के छ भन्दा पाण्डेजी कङ्ग्रेसभित्र हाम्रो उद्देश्य भनेको हाम्रो गोल भनेको चुनाव जित्ने हो कङ्ग्रेसले जसरी हुन्छ चुनाव जित्ने हो चुनाव जित्दै गर्दा जुन कुन मान्छेले कुन व्यक्तिले टिकट देखेर चुनाव जित्छ <laughs> त्यही व्यक्तिले टिकट दिनुपर्छ भन्ने मेरो कुरा हो र त्यही व्यक्तिले टिकट पाउँछ जसले जसको जनआधारै छैन जसलाई जनताले चिन्ता पनि चिन्ता होइन मापदण्ड स्पष्ट भयो मैले तपाईँलाई भनिसकेँ अहिले जसले प्रतिस्पर्धामा गएर जनताको मन जित्न सक्छ जसले चाहिँ हिजो निरन्तर रूपमा पार्टीभित्र बसेर काम गरिराखेको छ काम गरिराखेको छ जनतासित उसु प्रत्यक्ष संलग्न छ र उसलाई टिकट देखेर चुनाव जित्न सक्छ भन्ने लाग्यो भने हामीले उसलाई टिकट दिन्छौँ होइन ऊ चाहिँ जनतासित पपुलर छैन ऊ चाहिँ भर्खर आएर चाहिँ काङ्ग्रेसमा प्रवेश गरेको छ कुनै पार्टीबाट आएर भर्खर काङ्ग्रेसमा प्रवेश गरेको छ भने त्यो त्यो योग्य छ जसले जनतालाई चाहिँ मन जित्न सकेका छ भने त्यस्तालाई हामी चुनाव दिन्छौँ जस्तै भनौँ मिसालको तपाईँ तौर तपाईँले हेर्नुहोस् हाम्रो भोटर एघार हेर्नुहोस् हुन त उहाँ जितबा मल्लबाट भर्खरै प्रवेश गर्नुभयो प्रवेश गर्नुभएको तथापि उहाँ प्रवेश गरिसके कति मान्छे काङ्ग्रेसमा प्रवेश गरे त त्यो हामीले रेकर्ड गरेपछि अरू अन्य पार्टीबाट पनि प्रवेश गरेकाहरूले पनि तत्काल प्रवेश गरेकाले पनि यसपालिको चुनावमा टिकट पाउँछन् होइन तत्काल प्रवेश एउटा जितबारीजीको उदाहरण मैले तपाईँलाई दिएँ किन भन्दा उहाँ लगभग एक डेढ वर्ष भयो प्रवेश गरेको र प्रवेश गरिसके उहाँले गरेका कामहरू हेर्नुहोस् उहाँले चाहिँ काङ्ग्रेसमा प्रवेश गराएको मान्छेहरू हेर्नुहोस् किन भन्दा उहाँ त एउटा जन लहर आएको छ भुटोल एघारमा एउटा काङ्ग्रेसको लहरमा अहिले जनता प्रवेश गरिराखेका छन् त्यसले उहाँलाई दिनु स्वाभाविक हो त्यस्तो अन्य कुनै ठाउँमा त्यस्तो भयो हामीले स्वाभाविक रूपमा हामीले हेर्नुपर्छ दिनु पनि पर्छ होइन भर्खर प्रवेश गर्यो मलाई त्यहाँ दिनुहोस् भनेर त्यो त सम्भावना छैन अब एउटा के, के आरोप आउँछ भन्दाखेरिमा जो नेताहरूको पछि लाग्छ नेताको चाकडी गर्छ होइन अनि नेता जिल्लामा आउँदाखेरिमा फुलमाला लिएर एयरपोर्टमै भेट्न जान्छ माला लगाइदिन जान्छ त्यस्ताले मात्र टिकट पाउँछन् जो इमान्दार तपाईँले भन्नुभयो नि होइन जुन जनताको मन जितेको छ होइन जुन तल्लो लेभलमै बसेर सबै जनतासँग घुलमिल भएर होइन काम गरिरहेको छ त्यस्ता कार्यकर्ताले पार्टीमा होइन चु चुनावको बेलामा टिकट नपाउँदा एउटा नरिसता काङ्ग्रेसभित्र छायो र दुई हजार चौहत्तर सालको चुनावमा पनि कङ्ग्रेस त्यही भएर हार्यो भन्ने कुरा पनि छ नि सत्य हो हो कि असत्य होइन हिजो के भयो भन्ने अलग विषय होला तथापि चाहिँ अब होइन नेताको नजिक गएर टिकट पाउने स्वाभाविक रूपमा केही भयो होला नि तर सम्पूर्ण रूपमा त्यो अवस्था होइन होइन त्यसले गर्दाखेरिमा अहिले त्यो हिसाबबाट नेताको चाकरी गर्दैमा नेताले गर्दा चाहिँ फुलमारा लगाउँदैमा उसित चाहिँ बढी उ गरिदिएमा त्यो मान्छेले टिकट पाउने सम्भावना छैन हेर्नुहोस् चाहे जस्तो सुकै होस् चाहे जोसुकै ऊ होस् त्यो त्यो मान्छेले टिकट पाउला भन्ने कल्पनै नगर्नुहोस् म जुन ठाउँमा छु संसदीय दलमा मैले त्यस्तो मान्छेलाई टिकट दिनुहुन्न भनेर मेरो छलफल हुन्छ मैले बहस गर्छु मैले त्यसमा चाहिँ मैले धेरै नेताहरूलाई कन्भिन्स पनि गरौँला तर चाहिँ त्यस्तो व्यक्तिलाई टिकट दिनु हुँदैन तर जसले स्वच्छ रूपमा प्रतिस्पर्धा गरेर चुनाव जित्न सक्छ त्यो मान्छेलाई टिकट दिनुपर्छ भन्ने मेरो कुरा हो मेरो कुरा त्यो दलभित्र मैले त्यही प्रश्न राख्छु त्यही कुरा राख्छु ठिक छ उसलाई टिकट दिने एबिसिट जो चाहे जोस्युकै होस् कसै नेताको पछाडि लगाएर चाकरी गरेर हिँडेको छ मान्छे भने र त्यसको जनाधार केही पनि छैन भने त्यसलाई कुन आधारमा टिकट दिने मैले त्यो दलभित्र कुरा राख्छु नि दलभित्र भनौँ संसदीय दलभित्र भनौँ त्यहाँ कुरा राख्छु मैले त्यो मान्छेलाई टिकट कस कुन आधारमा त मैले दिन खोज्दै हुनुहुन्छ अगर नेताको चाकरी गरेर नेताको आधारमा त आएको भने मैले भन्छु त्यहाँ यो फल्लाको नेता कुन नेताको चाकरीबाट यो आयो

आधारशिला गढ क्षेत्र हो होइन yes, uh -huh. चौहत्तरको चुनावमा तोपायहरू माओवादीसँग गठबन्धन गरेर जाँदाखेरिमा पनि दुई हजार मतदा अन्तरले भनौँ होइन mm -hmm. प्रमुख पदमा जित्न सक्नु भएन mm -hmm. अहिले के छ सम्भावना के देख्नुहुन्छ कस को उम्मेद्वार uh, बलियो छ जस्तो लाग्छ तपाईँलाई यहाँ कसलाई उठान सकियो भने हामी अब uh -huh, yes, yes, कङ्ग्रेसले yes, जित्न सक्छ जस्तो लाग्छ तपाईँलाई सुन्नुहोस् न यो यो के छ भन्नुलाई पनि यसलाई आधारशिला हो भनेर हामीले भन्न मिल्दैन किन भन्दाखेरिमा हामीले अडतालिस सालको निर्वाचनमा यही क्षेत्रबाट हाम्रो अहिले चाहिँ गृहमन्त्री पनि हुन्छ बालन यही क्षेत्रबाट चुनाव जितेर जानुभएको म त्यस समय पनि प्रचार समितिको सहसंयोजक थिएँ सूर्यप्रसाद प्रधान संयोजक म सहसंयोजक भएर प्रचार गरेका हौँ र त्यतिखेर पाँच यो क्षेत्रबाट चुनाव जितेर जाने बालन खानाजी हुन्छ त्यसपछि उनपचास सालको चुनाव भयो उनपचास सालमा पनि मेयर उपमेयरसहित वडा हामीले चुनाव जितेका छौँ भनेपछि त्यसलाई गठबन्धन हाम्रो आधारशील हामीले भन्छौँ त्यसै छप्पन्न सालमा पनि हामीले चुनाव जितेका छौँ छप्पन्न सालमा सूर्य प्रसाद प्रधानले संसदमा नै चुनाव जित्नुभएको हो तर के भन्दाखेरि हामी बिचमा पछि आएर हाम्रो के छ हाम्रो आपसी आपसी द्वन्द्वले हार्न पुग्यो भने मलाई मेरो विश्व त छ आपसी कारणले हामी हारेका छौँ तर हामीलाई कसैले हराउन सक्दैन अहिले पनि काङ्ग्रेसलाई कसैले हराउन सक्दैन म ग्यारेन्टी साथ भन्छु यहाँ मात्र होइन अधिराज्यभरि काङ्ग्रेस एक भएर गए पनि चुनाव कसैले हराउन सक्दैन तर काङ्ग्रेस हामी एक हुन सक्नु पऱ्यो के छ अहिलेको बुटोलको सम्भावना के छ अहिले अब नेकपा मालेर प्रास्त गर्न सक्छ अहिलेको गठबन्धन अहिलेको नेपाली काङ्ग्रेसले हामीले गठबन्धन भए पनि नभए पनि नभए पनि हामी प्रास्त गर्न सफल छौँ हामी सफल हुन्छौँ तर हामीभित्र एकता हुन जरुरी छ एकता बनाउने हामी प्रयासमा छौँ हामीले जहाँ गए पनि हामी त्यही बनिएका छौँ हिजोका कुरोहरू छोडिदिनुहोस् अब अब भनेको काङ्ग्रेसले चुनाव जित्नु जरुरी छ काङ्ग्रेस चुनाव हार्यो भने देशले चुनाव हार्ने हो त्यसलाई काङ्ग्रेसलाई चुनाव जिताउनुहोस् भने हामी लागिराखेका छौँ हाम्रो एक महिना कार्यक्रम पनि आज बुटोलको एजेन्डा अहिले कङ्ग्रेसले के बोक्न सक्छ र समग्र लुम्बिनी प्रदेशमा अब कङ्ग्रेसले अब आफ्नो घोषणा पत्र पनि अब तयार गर्दैछ होइन तपाईँहरूको के हुन्छ मुख्य एजेन्डा होइन बुटोलमा सुन्नुहोस् न हामीले त्यहाँ प्रश्न देखिया छ हिजो यहाँ शिवराज सुवेदी मेयर मेयर भन्नुभयो यहाँको बाटो हेर्नुहोस् तपाईँले अब बाटोमा तपाईँले चाहिँ बिहान चाहिँ कपडा लाएर तपाईँ यहाँ त्यहाँबाट यहाँ आउनु हो भने एउटा सुत्केरी मान्छे बिहा सुत्केरी मान्छेले तपाईँले गोलपार्कबाट हस्पिटल ल्याउनु पऱ्यो बाटोमा सुत्केरी हुने अवस्था छ किन भन्दाखेरिमा बाटोले गर्दाखेरिमा अब त्यसपछि गरेर एउटा सर्ट लगाएर बिहान तपाईँ यहाँ यहाँ आउनुहोस् यहाँ आउँदै गर्दाखेरि तपाईँको सर्ट चाहिँ अब चार पाँच दिन लगाए जस्तो देखिन्छ मैलो भएर किन भन्दा बाटोको कारणले नि त भएको त त्यसले गर्दाखेरिमा उहाँले के गर्नु हो त्यस त्यस्तै अरू कामहरू हेर्नुहोस् न धेरै कामहरू छन् धेरै उदाहरणहरू छन् त्यसले गर्दाखेरिमा उहाँले के गर्नु हो भन्ने कुरातिर तपाईँको घोषणा पत्रमै यही कुरा लेखिन्छ अहिले लेख्छ एकदम निश्चित रूपमा यो बाटो बनाउने भनेर बाटो त निश्चित बन्छ बन्छ तर यो त सङ्घीय सरकारले हेर्ने बाटो हो होइन अहिले बुटुल उपमहानगरपालिकाले के भन्छ भन्दाखेरिमा यो हाम्रो मातहतमा पर्दैन सङ्घीय सरकारको सडक डिभिजनले बनाउनुपर्छ भन्छ र यही कुरालाई देखाउँछु उसले र थोरै हामी तल लाग्यौँ भने तिलोत्तमा नगरपालिकामा गयौँ भने चाहिँ तिलोत्तमा नगरपालिकाले यही सडकलाई देखाएर प्रचार प्रसार गरिरहेको छ नि तपाईँले यसलाई के भन्नुहुन्छ त्यही त सुन्नुहोस् न अब सङ्घीय सरकारले बनाउने भाइ तिलोत्तमा कि सङ्घीय सरकारले बनाउने त <laughs> तिरोतमा पनि सङ्घीय सरकारले बनाउने हो त्यही तिलोतमाको बाटो र यहाँको बाटोमा धरती आसमान फरक छ त्यसपछि अन्त हेर्नुहोस् न किन भन्दाखेरि सङ्घीय सरकारले पनि घचघच्याउनु पर्यो नि मेयरले त यहाँको चाहिँ डिभिजन फर्मुला बोलाएर कुरा गर्नु पऱ्यो यो किन यस्तो बनाएको भनेर भन्न आउनु पर्यो त्यो किन भन्दा मेयरको बढी हात हुन्छ नि त मेयरले त गर्न सक्छ नि ठिक छ एक वर्ष भएन अर्को वर्ष त कम्प्लिट आज कति वर्ष भयो भन्नुहोस् त यो बाटो सङ्घीय सरकारले सुरु गरेको यो त भैरुवासम्म भैरुवा पनि त त्यही छ सङ्घीय सरकारको बजेट हो त पनि यो पनि सङ्घीय सरकारको बजेट हो पश्चिम पनि सङ्घीय सरकारको बजेट हो नगरपालिकाको बजेट होइन भने उम्कन त पाइन्न किनभन्दा कामको जिम्मा लिसेपछि काम त गर्नुपऱ्यो नि कुर्ची अब कुर्सीले गर्ने हो मेयर साहबले गर्ने काम होइन शिवराज सुविधीले गर्ने होइन तर त्यो शिवराज सुविधा कुर्चीले गर्ने काम हो त त्यो नगर्ने अनि आएर चाहिँ लास्ट टाइममा आएर अलि चाहिँ काङ्ग्रेसले गर्न दिएन मैले अस्ति पनि एउटा कार्यक्रममा मैले सुनेँ मेरैवटाको प्रचार समिति कार्यक्रममा मैले सुनेँ काङ्ग्रेसले यहाँ बाटो बनाउनु दिएन काङ्ग्रेस चाहिँ धुलो बनाइदियो अरे अरे काङ्ग्रेस सरकारमा छ र काङ्ग्रेस रोक्यो त्यहाँ अहिले पनि सरकारमा छ काङ्ग्रेस अहिले बजेट दिएन होला अलग कुरो होला त्यो पनि हिजो आगो बजेट नै कन्टिन्यु छ यहाँ त्यसले काङ्ग्रेस रोक्यो भन्ने त यो बाटो विस्तारको काम पनि चलिरहेको अवस्था रहेको छ बाटो बिस्तारको काम त लगभग लगभग फाइनल भइसक्यो घरहरू थिए के अरे व्यक्तिले घर आफ्नो घर आफै तोडिसक्नु हो सबै अब भनेपछि अब रोक्नुपर्ने कारण के छ के रोकिया छ अब यहाँ अब थोरै अब टिकट वितरण सम्बन्धी कुराकानी गरौँ होइन अब अलिक जोसँग पैसा छ जसले चुनाव पनि अलि महँगो महँगिँदै गएको छ होइन जो पाइले त चुनाव लड्नै सकिन्न होइन अब गरौँ खर्च गर्नुपर्ने अवस्था आइसकेको छैन अब त्यस्ता व्यक्तिहरूले मात्र पनि अब टिकट पाउँछन् भन्ने कुरा छ अब पार्टीभित्र पनि टिकट लिनुको लागि पैसा दिनुपर्ने कुराहरू पनि आउने गर्दछन् कति त्यो सुन्नुहोस् न मान्छेलाई अब आफूलाई चित्त नबुझेपछि आरोप लगाउने कुरा मात्रै हो त्यो आरोप लगाउने स्वाभाविक हो लाउँछन् पनि तर तथापि अहिले हाम्रो सोच के छ भन्दा चाहे पैसा होस् चाहे नहोस् व्यक्ति राम्रो हुनुपऱ्यो व्यक्ति जनतासित भिजेको मान्छे हुनुपऱ्यो चुनाव जित्ने मान्छे हुनुपऱ्यो चाहे उसित पैसा किन नहोस् पैसा भयो भने त जित्नु त गाह्रो छ नि गाडीमा हिँड्नै पर्यो कुद्नै पऱ्यो कार्यकर्तालाई चित्त बुझाउनु लागि कार्यकर्ता लिएर हिँड्न गाडी लिएर हिँड्न लागि पार्टीले पनि व्यवस्था गर्न सक्छ पार्टीले पनि व्यवस्था गरेर चुनाव लडाउनु पर्यो नि जित्ने मान्छेलाई चुनाव खर्च पार्टीले व्यवस्थापन गर्छौँ गर्न हामी पार्टी सक्षम छ हजुर अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन योभन्दा अगाडि नेपाली कङ्ग्रेसले करिब अब तेत्तिस स्थानीय तहको प्रमुख पदमा विजयी भएको अवस्था रहेको थियो त्यहाँको कामहरूको समीक्षा तपाईँहरूको पार्टीका उम्मेदवारहरूले त्यहाँका होइन तपाईँका पार्टीहरूबाट निर्वाचित भएका प्रमुख अध्यक्षहरूले होइन मेयरहरूले गरेका कामहरूको केही तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ कि छैन अनि निश्चित रूपमा हामीले त्यहाँका प्रमुखहरूले गरेको काम राम्रो मूल्याङ्कन गरेका छौँ र उनीहरूले गरेका कामहरू सायद मलाई लाग्छ त्यहाँ त्यस्तो विरादाभास विरोध आउने कामहरू गरेको जस्तो मलाई लागेको छैन कतिपय ठाउँमा हामी पनि गरेर हेरेका छौँ बुझेका छौँ उनीहरूसँग सम्पर्क भइरहन्छ कि किन भन्दा त्यहाँ त जनताले विरोध गरे पनि थाहा पाउने हो जनताले विरोध गर्दैन जनताले राम्रो काम गरिरहेको छ कतिपय गाउँपालिका तपाईँ देख्नुहोस् अहिले पनि मेयर त्यही फल्न मान्छे चाहिन्छ भन्छन् राम्रो काम नगरेको भए त किन चाहियो भन्छन् अगर उसले राम्रो काम गरेका छैन भने त ऊ त्यो मेयर किन चाहियो हामीले चाहिँदैन भनेर भन्थ्यो नि अहिले mm -hmm. त्यहाँको जनताले काङ्ग्रेसले भन्ने स्वाभाविक mm -hmm. हो त अरू पार्टीले पनि भन्छन् यो मान्छेलाई होइन त्यही यही मेयरलाई टिकट दिनुपर्छ यसैले चाहिँ काम गर्छ राम्रो भने अरू पार्टीले mm -hmm. भनेका छन् भनेपछि त्यहाँ राम्रो काम भएर नि त्यो कुरा आएको mm -hmm. अगर नराम्रो काम हुन्थ्यो भने यो मेयर चाहिँ काम लाग्दैन जनताको हितमा काम गरेका छैन विकास निर्माणहरू काम गर्दैन भनेर भन्ने उठ्थ्यो नि पर्स् न त्यो नउठेको नाताले काङ्ग्रेसले जति पनि गाउँपालिका नगरपालिकाहरू चुनाव जितेको छ राम्रो काम गरेको हामीले विश्लेषण गर्छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ मलाई यहाँ बोलाएर मेरो आफ्नो कुराहरू राख्ने जुन शुभ अवसर दिनु हो यहाँप्रति र बुद्ध सामुदायिक टिभीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र ज जसले यो टिभी सुन्नुभएको छ आउने स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका घोषणापत्रहरू नेपाली काङ्ग्रेसले लगाएका कुराहरू देखेर र नेपाललाई स्थिर राजनीति गर्नको लागि नेपाली काङ्ग्रेसमा बढेर चुनाव जिताउनको लागि अनुरोध गर्छ हस् धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद आदरणीय दर्शक दर्शकमानुभव यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महासमिति सदस्य तथा प्रदेश अध्यक्ष रामबहादुर कार्कीसँग हामीले स्थानीय तहको निर्वाचन सम्बन्धी हामी कुराकानी गऱ्यौँ आजको कार्यक्रमबाट म ललित पानी पनि विधा नमस्कार